Tahuwa Movies, your creative partner. Response आयो मेन कुरा त फिल्म दर्शकले मन पराइ दिइसक्नु भएको छ र एकदमै खुसी छु अब भोलिबाट धेरै नै राम्रो हुन्छ जस्तो लागिसकेको छ हल जति धेरै पाउनु ठुलो कुरा हैन दर्शकको साथ पाउनु सबभन्दा ठुलो कुरा हो हल दुईटा लाग्यो तर दर्शक धेरै माया पाए भने त्यो सबभन्दा ठुलो कुरा हो सबै 80 वटा हल पाइनु पाए भन्ने त अलिक कम भएको तपाईले हैन हाम्रो भोलिबाट बढिसक्यो हलहरु सबै हैन सोजहरु पनि बढिसक्यो र दर्शकको मायाले नै हो यो सब अनि सबैलाई थ्यांक यू सो मच भन्न चाहन्छु यसमा पहिला अस्ट्रेलिया हल पुग्नु भएको थियो अहिले यहाँ हुनुहुन्छ यो सेवा गरिसक्नु तपाईले I know so I'm a team to do this up and did I have got a more cut this I got as soon as a paper audience but everybody negative comment fine up the film like the enjoy got in a boy like the amount right in Massa Ramra Maya could Jodi Lemon Terry and Maya got in Massa also within my film for here I YouTube Max is super comment on the audience or as sorry the bad vision and things away you don't have they got the way they come notice where I got you try to comment on this to this notice going on any comment on the well a bull on the money to busy feel on back the tweet on back with you to just I don't feel एकदमै त्यो नजिकपन मैले पाए हलमा चाहिँ धेरै नै एकदमै माया गर्नुभयो र यस्तो माया पाइ नै रकम भन्न चाहन्छु र दर्शकलाई धेरै धेरै धन्यवाद भोलिबाट पनि फेरि तपाईलाई हेर्न मन लाग्यो फेरि आउन सक्नुहुन्छ नहेर्नु भएकोलाई फेरि हेर्दिनुस् भन्न चाहन्छु आकाशजी के भन्नुहुन्छ म त्यही भन्न चाहन्छु आज हामी विभिन्न हलमा हामी गयौं हैन अष्टमा गयौं अष्टको त्यो त्यहाँको दर्शकहरु हेरेपछि हामीले त्यहाँबाट रेस्पोन्स के रिभ्यु के पाउँछ भन्ने क्रममा हामी गएको थियौं र त्यहाँको अडियन्स देखेपछि हामीलाई एउटा सोध्नु मन लाग्यो कस्तो लाग्यो मुभी भन्दा नि हामीले सोध्नु भन्दा नि उहाँले आफै जवाफ दिनुभयो हामीलाई मुभी एकदम राम्रो बनेको छ र अवश्य पनि हामी सबैलाई भन्ने छौं यो कुरा भन्नुभयो उहाँले धेरै नै खुसी लाग्यो मनसुनी मुभी बनाउनु भएको रहेछ अब जति हेरे पनि नपुग्ने यस्तो जति हेरे पनि बोर नलाग्ने टाइपको मुभी बनाउनु भएको रहेछ भन्ने कुरा उहाँले भन्नुभयो हामीलाई खास खोजेको त्यही हो हामीले र जस हामीले जुन कुरा चाहेको त्यो त्यही कुरा पुरा भएको छ अवश्य पनि फेरि हेर्दिनु होला भन्ने आग्रह गर्न चाहन्छु भोलिदेखि नै अब नहेर्नु भएको दर्शकले हेर्दिनु होला भन्न चाहन्छु म पूजा र आकाश त फेरि सँगै देख्न पर्छ हामीले पाउनु पर्छ भन्ने अडियन्स भेट्नु भयो कि भेट्नु होला अभियसली त धेरै नै अझ मेन कुरा त हाम्रो आफ्नै छुट्टै पेजहरु बनाइदिनु भएको छ फ्यान पेजहरु हैन हामीलाई थाहा पनि थिएन यति धेरै सपोर्ट आउँछ यति धेरै माया आउँछ आई थिंक यो नै मेरो सबभन्दा पहिलो मुभी जस्तो फिल भइराछ र धेरैले त अझ के भन्नुहुन्छ तपाईको प्रेम गीत हेरेको थिए धेरै तर अब प्रेम गीत भन्दा धेरै राम्रो यो फिल्म लाग्यो भनेर झन् माया दिनु भएको छ एकदमै खुसी लागेको छ त्यही नै हजुर राजगाडी 2 चाहिन्छ भन्ने दर्शकको प्रतिक्रिया आइराछ के भन्नु चाहनुहुन्छ अब त्यही त आज फर्स्ट डे हो हैन भोलि हेर्दै जाऊ कतिको दर्शकको माया पाउँछु 2 3 भन्दा पनि यसरी नै नयाँ नयाँ ल्याउँदा अझै मजा आउँछ हैन अनि झन् त्यो एउटा हुन्छ नि च्यालेन्ज थपिन्छ र अझै काम गर्न एकदमै त्यो हुन्छ नि जोश जागेर आउँछ 2 3 भन्दा पनि राम्रो फिल्म बनाऊ भन्ने चाहिँ सोच छ जो पनि अब कलाकार भएपछि आफ्नो मुभी आउन लाग्छ भने भोलिदेखि रिलिज छ भने जो पनि नर्भस हुन्छ क्युरियोसिटी हुन्छ सबै नै डराएर हुन्छ मनदेखि नै के कस्तो हुने हो अडियन्सको रेस्पोन्स कस्तो आउने हो भन्ने कुरामा तर आज जुन अडियन्सले आफै रिभ्यु दिनुभयो हामीलाई जुन राम्रो प्रतिक्रिया दिनुभयो त्यसले गर्दा हामीलाई अलि मन शान्त भयो ढुक्क भयो जस अडियन्सले मन पराउनु भएको छ भने अवश्य पनि हामीलाई मनपर्छ त्यो कुरा त्यही भएर आज अलिक नर्भसनेस कम भएको हो हस् थ्याङ्क यू सो मच प्लिज फेरि हेरिदिनु राम कहानी Thank you so much. Thank you. Okay. Fiction राम्रो छ हैन स्टोरीमा नयाँ प्रयोग छ कलाकारहरुको एक्टिङ राम्रो छ बधाई छ सबै टिमलाई नयाँ प्रयोगको लागि है सक्सेसको लागि विश गर्छु थ्यांक यू कस्तो लाग्यो भन्दिनुस् न आमा बब्बाल थ्यांक यू सो मच एकदम राम्रो लाग्यो लभ स्टोरी फिल्म पूजा काम एकदम राम्रो छ बधाई आकाश काम राम्रो छ बधाई थ्यांक यू एकदम राम्रो राम्रो दामी कस्तो लाग्यो ठिकै छ नेपाली फिल्मलाई माया गर्नुपर्छ त्यही नै हो कुन पछि अब पूजाको त अलवेज जस्तो थियो पहिला त्यस्तै नै छ एक्टिङ एकदम मनपर्छ आकाशको फर्स्ट हेरेको अनेस्टली भन्नुपर्दा राम्रो लाग्यो एक्टिङ हैन र स्वीट पनि छ अब केदार दाइहरुको विल्सनहरुको अनि हाम्रो त्यो जहाजीको उहाँहरुको सबैको एकदम राम्रो नाइस परफर्मेन्स छ कमेडी पार्टको रमाइलो छ समग्र चाहिँ प्रेम कहानी भएको चलचित्र हैन अब कमेडी पनि छ लभ लभ स्टोरी पनि छ सबै एउटा मिक्स छ भनौं न हेरोन्जेल एउटा रमाइलो छ रमाइलोको साथ हेरियो अब हामी त फेरि सपरिवारै आके थियौ छोरी सहितै आके थियौ अब आफूले पनि प्रेम गरेर चाहिँ बिहे गरेको भएर अलिकति काहीँ चाहिँ छुँदो पनि रहेछ हैन हैन त्यो मनमा कहाँ चाहिँ छुँदो रहेछ समग्र एकदम राम्रो छ छ सबै चीज भन्दियो भने त अनि फेरि पछि गाह्रो होला नि त हैन केही छ भन्ने हिसाबमा मात्रै जम्मा केही दम छ अब अघि कुञ्जनाले भने जस्तै समग्र चाहिँ अब नेपाली चलचित्रलाई माया गर्नुपर्छ हैन र यो हेर्नुपर्ने चलचित्र बनेको छ सस्पेन्स पनि छ कमेडी पनि छ हरर पनि छ रुनादुना पनि छ काहीँ चाहिँ अलिकति टेन्सन मा आउनु भयो क्या छुन्छ भनौं न समग्र छुन्छ अब यो नम्बर 13 नलागो त्यो चाहिँ एज अ जुली बनेर हेर्नु भन्दा नि हामी एज अ ऑडियन्स अहिले आर्टिस्ट भन्दा पनि ऑडियन्स भएर हेरेका छम हैन त्यो भएको कारणले चाहिँ बी पोजिटिभ पोजिटिभली हेर्न जाने हो फिल्म हो समग्रमा के लिनु पर्छ नि फिल्मलाई फिल्म भनेर लियो भने त्यो हेरुन्जेलाई इन्जोय गर्ने हो के त्यहाँबाट धेरै ठुलो केही पनि बोकेर जाने हैन मलाई लाग्छ त्यस लाग्छ हेर्नु पर्ने चलचित्र बनेको छ राम कहानी थ्यांक यू सो मच ओके ऑल द बेस्ट थ्यांक यू धेरै राम्रो गर्नु गुड नाइट है गुड नाइट ए खतरा दामी लाग्यो लभ स्टोरी त खतरा लाग्यो के रोल हिरोको रोल खतरा लाग्यो ठीक छ राम्रै छ राम्रो ला ठीक छ राम्रो छ हजुर अ राम्रो फर्स्ट क्लास वेल डन राम्रो छ ठीक छ राम्रो छ ठीक छ एकदम राम्रो मुभी सबै पक्ष अनि एकदम राम्रो हसाउने पनि राम्रो इमोसनल पनि एकदम राम्रो सबै राम्रो अनि राम कहानी 2 पनि आउनु पर्छ हजुर एकछिन कस्तो भइराको छ एकदम राम्रो रेस्पोन्स आयो मेन कुरा त फिल्म दर्शकले मन पराइदिसक्नु भएको छ र एकदमै खुसी छु अब भोलिबाट धेरै नै राम्रो हुन्छ जस्तो लागिसकेको छ हल जति धेरै पाउनु ठुलो कुरा हैन दर्शकको साथ पाउनु सबभन्दा ठुलो कुरा हो हल दुईटा लाग्यो तर दर्शक धेरै माया पाए भने त्यो सबभन्दा ठुलो कुरा हो हैन हाम्रो भोलिबाट बढिसक्यो हलहरु सबै हैन सोजहरु पनि बढिसक्यो र दर्शकको मायाले नै हो यो सब अनि सबैलाई थ्यांक यू सो मच भन्न चाहन्छु हैन यस्तो हाम्रो टिम ठुलो त सबैजना जित्दै अब कतै म कता त्यसरी गरिरहेको छु तर सबैबाट अडियन्सबाट एउटा पनि नेगेटिभ कमेन्ट पाएनम र फिल्मलाई एकदमै इन्जोय गरिदिनु भयो र एकदमै मन पराइदिनु भएको छ राम्रो मायाको जोडीलाई पनि धेरै नै माया गरिदिनु भएको छ आजको दिनमा फिल्म परखेर युट्युबमा फेसबुकमा कमेन्ट गर्ने अडियन्सहरु आज सँगै तपाईहरु दुई जनाको फिल्म सँगै हेरिरहँदा फेरि दिएको तपाईले एकदम नोटिस गरेको त्यो टाइपको कमेन्टहरु त्यस्तो बेस नोटिस गरेको भन्दा नि कमेन्ट भन्दा उहाँहरुलाई बोल्नु भन्दा पनि मलाई त्यो बेसी फिल गराउनु भएको त्यो छुइरहनु भएको त्यो चिज त एकदम फिल एकदमै त्यो नजिकपन मैले पाएँ हलमा चाहिँ धेरै नै एकदमै माया गर्नुभयो र यस्तो माया पाइने रकम भन्न चाहन्छु र दर्शकलाई धेरै धेरै धन्यवाद भोलिबाट पनि फेरि तपाईलाई हेर्न मन लाग्यो फेरि आउन सक्नुहुन्छ नहेर्नु भएकोलाई फेरि हेरिदिनुस् भन्न चाहन्छु म त्यही भन्न चाहन्छु आज हामी विभिन्न हलमा हामी गयौं हैन अष्टमा गयौं अष्टको त्यो त्यहाँको दर्शकहरु हेरेपछि हामीले त्यहाँबाट रेस्पोन्स के रिभ्यू के पाउँछ भन्ने क्रममा हामी गएको थियौं र त्यहाँको ऑडियन्स देखेपछि हामीलाई एउटा सोध्नु मन लाग्यो कस्तो लाग्यो मुभी भन्दा नि हामीले सोध्नु भन्दा नि उहाँहरुले आफै जवाफ दिनुभयो हामीलाई मुभी एकदम राम्रो बनेको छ र अवश्य पनि हामी सबैलाई भन्ने छ यो कुरा भन्नुभयो उहाँले धेरै नै खुसी लाग्यो मनसुनी मुभी बनाउनु भएको रहेछ अब जति हेरे पनि नपुग्ने यस्तो जति हेरे पनि बोर नलाग्ने टाइपको मुभी बनाउनु भएको रहेछ भन्ने कुरा उहाँले भन्नुभयो हामीलाई खास खोजेको त्यही हो हामीले र हामीले जुन कुरा चाहेको त्यो त्यही कुरा पुरा भयो आज अवश्य पनि फेरि हेर्दिनु होला भन्ने आग्रह गर्न चाहन्छु भोलिदेखि नै अब नहेर्नु भएको दर्शकले हेर्दिनु होला भन्न चाहन्छु म पूजा आकाश त फेरि सँगै देख्न पर्छ हामीले पाउनु पर्छ भन्ने ऑडियन्स भेट्नु भयो कि भेट्नु होला अभियसली त धेरै नै अब मेन कुरा त हाम्रो आफ्नै छुट्टै पेजहरु बनाइदिनु भएको छ फ्यान पेजहरु हैन हामीलाई थाहा पनि थिएन यति धेरै सपोर्ट आउँछ यति धेरै माया आउँछ आई थिंक यो नै मेरो सबभन्दा पहिलो मुभी जस्तो फिल भइराछ र धेरैले त अझ के भन्नुहुन्छ तपाईको प्रेम गीत हेरेको थिए धेरै तर अब प्रेम गीत भन्दा धेरै राम्रो यो फिल्म लाग्यो भनेर झन् माया दिनु भएको छ एकदमै खुसी लागेको छ अब त्यही त आज फर्स्ट डे हो हैन भोलि हेर्दै जाऊ कतिको दर्शकको माया पाउँछु 2-3 भन्दा पनि यसरी नै नयाँ नयाँ ल्याउँदा अझै मजा आउँछ हैन अनि झन् त्यो एउटा हुन्छ नि च्यालेन्ज थपिन्छ र अझै काम गर्न एकदमै त्यो हुन्छ नि जोश जागेर आउँछ 2-3 भन्दा पनि राम्रो फिल्म बनाऊ भन्ने चाहिँ सोच छ हिजो अलिकति नर्भस जस्तो पाइरहेथे आकाश त आज अलि उत्साहित देखिरहेछ अलि खुसी देखिरहेछ हैन जो पनि अब कलाकार भइसके आफ्नो मुभी आउन लाग्छ भने भोलि रिलिज छ भने जो पनि नर्भस हुन्छ क्युरियोसिटी हुन्छ सबै नै डराइरा हुन्छ मन देखिने के कस्तो हुने हो अडियन्सको रेस्पोन्स कस्तो आउने भन्ने कुरामा तर आज जुन अडियन्सले आफै रिभ्यु दिनुभयो हामीलाई जुन राम्रो प्रतिक्रिया दिनुभयो त्यसले गर्दा हामीलाई अलि मन शान्त भयो ढुक्क भयो जस अडियन्सले मन पराउनु भएको छ भने अवश्य पनि हामीलाई मन पर्छ त्यो कुरा त्यही भएर आज अलि नर्भसनेस कम भएको हो हस् थ्याङ्क यू सो मच प्लिज फेरि हेरिदिनु राम कहानी थ्याङ्क यू सो मच थ्याङ्क यू